उपस्थित संपूर्ण नमस्कार श्री गुरुङ गोदर गुम्बा तमु सेवा समिति द्वारा आयोजित तमु लोसार शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष ज्यू देशमा आसीन सम्पूर्ण अतिथिगणहरू त्यसै गरी 20 नम्बर वडाका वडाध्यक्ष ज्यू त्यसै गरी 20 नम्बर वडाका वडा सदस्यज्यूहरू त्यसै गरी तमु तमु लोसार समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म उपमुख सङ्गीता चौधरीको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु र तपाईँहरूलाई म तपाईँहरूले यहाँ मलाई जसरी यो स्थानीय तहको चुनावबाट मलाई जुन एउटा इन्टरभ्यू महानगरपालिकाको सेवा गर्ने अवसर दिनुभएकोमा म ढिलो भए पनि तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु तपाईँहरूले धेरै माया गरेर मलाई यहाँसम्म पुर्याउनु भएको छ म धेरै हर्षित छु त्यसकारण तपाईँहरूको निम्तोलाई मैले आज नमार्न सकिनँ व्यस्तताको बावजुद पनि तपाईँहरू समक्ष म यहाँ उपस्थित भएको छु र म पनि एउटा आदिवासी जनजातिको छोरी भएको कारणले गर्दा म एकदम खुसी भएर यो कार्यक्रममा उपस्थित भएको छु र वास्तवमा भन्नुपर्दा यो नेपाल भनेको बहुजाति बहुभाषी बहुधार्मिक र बहुसांस्कृतिक भएकोले सबैको आआफ्नै कला संस्कृतिहरू छन् र यो गुरुङहरूको यो तमु लोसार भनेको एउटा महान चाड पनि हो र यसमा एकदम दिदीबहिनीहरूले एकदम आफ्नो पोसाकमा सजिएर छमछमका नाच गरिराख्नु भएको छ एकदम तपाईँहरू मिठो मिठो खाएर यो चाड मनाइराख्नु भएको छ र तपाईँहरूले वास्तवमा यो जुन अहिले मास देख्दाखेरि मलाई एकदम गर्व लाग्छ कि म पनि एउटा आदिवासीको छोरी यहाँ तपाईँहरूको यो माया पाएर एकदम मलाई म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र वास्तवमा भन्नुपर्दा यो हाम्रो भर्खर पत्रकार साथीले भन्नुभएको छ म एउटा आदिवासीको कारणले गर्दा तपाईँहरूलाई मबाट गर्नुपर्ने साथ सहयोगमा म पछि पार्दिनँ तपाईँहरूले जसरी मलाई माया गरेर यहाँ पुर्याउनु भएको छ म तपाईँको यो भूमिकालाई म बिर्सिने मलाई छुइनँ त्यसकारण मबाट के चाहिँ गर्नुपर्छ सधैँ तपाईँहरूको म साथ सहयोग गर्न तयार छु र विकासका कुराहरूमा भएभर्खर हाम्रो साथीले धेरै कुराहरू भन्नुभएको छ यो ठुलो गमलाहरू त्यसै गरी यो बस्ने ठाउँहरू र यो जुन विश्वका वाडालाई फ्री वाइफाईको घोषणा गर्नु भएको छ यो एकदम खुसीको कुरा हो र यो जुन जुन कामहरू बाँकी छ खाने पानी व्यवस्थापन गर्नुपर्ने छ र यो जुन गमलाहरू छ फुलका गमलाहरू यो सिम्पल कुरा हो त्यसमा हामी बताइदिन्छ यो हाम्रो
रामगढ़ी सभ्य भव्य मनाएर सफल पार्नुस् भन्ने मेरो शुभकामना व्यक्त गर्दछु।